हामीले केही समय पहिला टेक्निकल एनालाइसिसको सिरिजमा सपोर्ट एन्ड रेजिस्टेन्सको पार्ट 1 अपलोड गरेको थियौँ, जुन चाहिँ हाम्रो टेक्निकल एनालाइसिसको सिरिजमा 11औं नम्बरको भिडियो थियो भने त्यो भिडियो अन्त रहेर मैले यसको पार्ट 2 पनि आउँछ र त्यसमा तपाईँको 1000 लाइक पुग्ने बित्तिकै हामी अपलोड गर्छौँ भनेर भनेको थिएँ भने बिचमा कोभिडको प्रब्लमले गर्दा हामी अपलोड गर्न पाएको थिएनौँ। तपाईँको सपोर्टको लागि थ्याङ्क यू भन्दै आजको रूपमा हामी पार्ट 2 लिएर आएको छौँ, जसमा आज त्यो दिनमा हामीले के टपिक कभर गरेको थियौँ भन्दा पार्ट 1 तपाईँले हेर्नुभएको छैन भने मैले आई बटनमा दिनेछु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ, अथवा डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु मैले, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। कमेन्ट बक्समा पनि म पिन गरिदिउँला, तपाईँले पार्ट 1 चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। पार्ट 1 मा हामीले टपिक्सहरू बेसिक आइडिया अबाउट सपोर्ट एन्ड रेजिस्टेन्स कभर गरेको थियौँ। सपोर्ट एन्ड रेजिस्टेन्सको टाइप्सहरू के हुन्छ, होरिजेन्टल एन्ड ट्रेन्डिङ सपोर्ट एन्ड रेजिस्टेन्स भनेर हामी सम्पूर्ण कुराहरू कभर गऱ्यौँ। अर्को त्यसमा दुईवटा कन्डिसन पनि हामी हेरेको थियौँ, एउटा सपोर्ट बिकम्स रेजिस्टेन्स र अर्को चाहिँ रेजिस्टेन्स बिकम सपोर्ट। यो दुईवटा हामी कसरी बनिरहेको हुन्छ चार्टमा भनेर त्यो पनि हामी हेरेको थियौँ त्यो दिन भने। आजको पार्ट 2 मा ब्रेकआउटहरू के हुन्छ भनेर आज हामी हेर्न गइरहेको छौँ। आजको टपिक ब्रेकआउटमाथि भइरहेको कारणले गर्दा यसमा होरिजेन्टल ब्रेकआउट भनेको के हुन्छ, ट्रेन्डिङ ब्रेकआउट भनेको के हुन्छ र यससँग हामीले बाइङ एन्ड सेलिङ स्ट्राटेजी हामी कसरी अपनाउन सकिन्छ, कुन स्ट्राटेजी अपनाउँदा हामी यसमा सही हुनुहुन्छ र साथसाथमा हामी लाइभ चार्टमा गएर पनि हेर्दैछौँ आज। त्यस कारणले आजको भिडियो तपाईँले सपोर्ट एन्ड रेजिस्टेन्सको पार्ट 1 को सपोर्टिभ रूपमा बुझ्न सक्नुहुन्छ। पार्ट 1 मेन कन्टेन्ट थियो भने आज हामी त्यसलाई थोरै इनडेप्थमा मात्र हेर्छौँ। आजको पार्ट 1 को सपोर्टिभ रूपमा पार्ट 2 आएको छ। अब चाहिँ हामी ढिलो नगरिकन आजको भिडियो स्टार्ट गर्छौँ। आजको फर्स्ट टपिक रहेको छ हाम्रो होरिजेन्टल ब्रेकआउट। होरिजेन्टल ब्रेकआउट मध्ये एउटा होरिजेन्टल सपोर्ट हुन्छ भने अर्को होरिजेन्टल रेजिस्टेन्स भइरहेको हुन्छ। सबैभन्दा पहिला हामी होरिजेन्टल सपोर्ट हेर्छौँ। तपाईँले स्क्रिनमा एउटा चार्ट देख्न सक्नुहुन्छ। यो चार्टमा होरिजेन्टल सपोर्टको ब्रेकआउट हामी देख्न सक्छौँ। होरिजेन्टल सपोर्टको ब्रेकआउटको रूपमा मैले एउटा लाइन ड्र गरेको छु। त्यो चार्टमा तपाईँ हेर्न सक्नुहुन्छ क्यान्डलस्टिक प्याटर्नको एउटा लाइन चाहिँ हामी देख्न सक्छौँ, जुन ब्ल्याक लाइनले यसको एउटा होरिजेन्टल सपोर्टको रूपमा काम गरिरहेको छ। त्यो सपोर्टमा आउने, टेस्टिङ गर्ने, फेरि त्यहाँबाट फर्केर जाने क्रम देखाइरहेको छ भने एउटा सर्ट एन्ड पोजिसनमा म त्यहाँ रेड सर्कल गरेको छु, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो ठाउँमा आएर त्यसले चाहिँ सपोर्टलाई ब्रेकआउट दिएर सपोर्टभन्दा तल गएको छ, त्यसलाई चाहिँ हामीले होरिजेन्टल सपोर्टको ब्रेकआउट भनिन्छ। र त्यसले के इन्डिकेट गर्छ भन्ने कुरा हामी बुझ्नु पर्यो। यदि होरिजेन्टल सपोर्टको ब्रेकआउट हुन्छ भने ब्रेकआउट भएको नेक्स्ट क्यान्डलस्टिक यदि रेड क्यान्डलस्टिक आउँछ भने त्यसले हामीलाई सेल सिग्नल दिइरहेको हुन्छ र हामीले त्यसमा सेल गर्नुपर्ने हुन्छ। हामी यदि सपोर्ट एन्ड रेजिस्टेन्सलाई मात्रै हेर्छौँ भने त्यस पछाडि हाम्रो अन्डे इन्डिकेटरहरू पनि यसैको कम्बिनेसनमा हामी युज गर्छौँ, जसलाई हामीले फिबोनाची पनि यसैको कम्बिनेसनमा लगाइरहेका हुन्छौँ। देखि लिएर विभिन्न कुराहरू हुन्छन् जुन चाहिँ हामीले यसैसँग लगाउँछौँ। तर एउटा हामी बेसिक कन्सेप्ट लेख्ने हो भने यदि यसले सपोर्ट लाइनलाई होरिजेन्टल सपोर्टलाई ब्रेकआउट दिएर तल जान्छ भने ब्रेकआउट दिएको अर्को क्यान्डल यदि रातो बन्छ भने त्यो चाहिँ यो ब्रेकआउट कन्फर्मेसन भन्ने हुन्छ। त्यस कारणले त्यसमा हामी सेल सिग्नल जेनेरेट भइरहेको हुन्छ। र हामीले मोस्ट इम्पोर्टेन्ट ख्याल गर्नुपर्ने कुरा, हामी सपोर्ट एन्ड रेजिस्टेन्स अपनाउँदैछौँ भने त्यहाँ दुईवटा कुरा हामीले ख्याल गर्नुपर्छ। एउटा भोल्युम यानि कि त्यो ट्रेड कतिको चाहिँ मार्केट डिरेक्सन, मार्केट मुभमेन्ट कतिको स्ट्रङ छ भनेर। यदि एकदम कम भोल्युममा यसले ब्रेकआउट दिएको छ भने त्यो रियल ब्रेकआउट हुँदैन, त्यसलाई हामीले फेकआउट भन्ने गर्छौँ। त्यो चाहिँ यदि दिनभरिमा अर्को फेकआउट कसरी भनिन्छ भन्दा दिनभरिमा चाहिँ कुनै सेयरको प्राइस सपोर्ट लाइनभन्दा तल गयो तर फर्केर क्लोजिङ हुने बेलामा सपोर्ट लाइनभित्र नै क्लोजिङ भयो भने त्यसलाई हामीले फेकआउट भन्ने गर्छौँ। थोरै मात्रै बाहिर गएको तर रियल त्यसको मोमेन्ट इनसाइड नै भयो भने त्यसलाई फेकआउट भन्छौँ भने। यदि भोल्युम एकदम स्ट्रङ छ, राम्रो भोल्युमका साथ त्यसले मार्केटले डिरेक्सन लेख्दैछ भने त्यसलाई हामीले सपोर्ट भन्न सक्छौँ, त्यसको ब्रेकआउट भन्न सक्छौँ। यदि होइन एकदम कम भोल्युमले गर्दैछ भने त्यो जस्ट एउटा चाहिँ हाम्रो फेकआउट भएको हामी त्यसलाई बुझ्न सक्छौँ। भने पछाडि होरिजेन्टल सपोर्टको ब्रेकआउटको रूपमा हामी बुझ्नु पर्दा यदि होरिजेन्टल सपोर्टको ब्रेकआउट हुन्छ भने त्यसले सेल सिग्नल दिइरहेको हुन्छ र त्यस सँगसँगै हाम्रो सपोर्टिभ रूपमा चाहिँ भोल्युमलाई हामीले कन्सिडर गर्नुपर्छ र फेकआउट नभएको कुरा हामीले कन्फर्म गर्नुपर्छ। यो चाहिँ हाम्रो थियो होरिजेन्टल सपोर्टको बारेमा भने। अर्को टपिक छ हाम्रो होरिजेन्टल रेजिस्टेन्स। होरिजेन्टल रेजिस्टेन्सको पनि ब्रेकआउट, यसमा मैले टपिकमा रेजिस्टेन्स मात्रै लेखेको छु, यस पछाडि ब्रेकआउट पनि हामी बुझ्नु पऱ्यो, किनभने हामी अहिले टपिक नै ब्रेकआउट बुझ्दैछौँ। सबैभन्दा पहिला होरिजेन्टल सपोर्टको ब्रेकआउट बुझ्यौँ हामी भनेपछि अब होरिजेन्टल रेजिस्टेन्सको ब्रेकआउट बुझ्छौँ। अहिले एउटा चार्ट तपाईँ देख्न सक्नुहुन्छ। त्यो चार्टमा चाहिँ हाम्रो ब्ल्याक लाइनले के इन्डिकेट गर्दैछ, हाम्रो रेजिस्टेन्स लेभल इन्डिकेट गर्दैछ। त्यो लाइन छ, त्यो लाइन लेभलसम्म आउने, टेस्टिङ गर्ने, फर्कने, जाने, फेरि टेस्टिङ गर्ने, फर्कने भइरहेको छ भने एउटा सर्ट एन्ड पोइन्टमा जहाँ मैले सर्कल गरेको ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ त्यहाँबाट मार्केट फेरि बढेको छ, त्यहाँ मार्केटले ब्रेकआउट दिएको छ। यदि त होरिजेन्टल रेजिस्टेन्सको ब्रेकआउट भएको क्यान्डल पछाडिको क्यान्डल यदि ग्रिन बन्छ भने त्यस मार्केट माथि जाने सिग्नल दिइरहेको हुन्छ र त्यो बेलामा बाई सिग्नल जेनेरेट भइरहेको हुन्छ। भने पछाडि जुन क्यान्डलस्टिकमा त्यसले होरिजेन्टल रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ त्यो क्यान्डलस्टिकभन्दा पछाडि क्यान्डलस्टिक यदि सपोर्टिभ क्यान्डलस्टिक बन्छ, बुलिस
बुलिस क्यान्डलस्टिक बन्छ अथवा चाहिँ ग्रिन क्यान्डलस्टिक बन्छ भने हामी त्यसलाई बाइक सिग्नलको रूपमा लिन सक्छौँ र त्यहाँ हामीले ट्रेड प्लेस गर्न सक्छौँ। यो पनि हाम्रो यसमा पनि ख्याल गर्ने कुरा भनेको चाहिँ अघि नै मैले जुन कुरा बताएको थिएँ यसमा हामीले भोल्युम पनि ख्याल गर्नुपर्छ। भोल्युम यसको सपोर्टिभ भोल्युम छ कि नै राइजिङ ट्रेन्डको लागि, र फेकआउट हामी बुझ्नु पऱ्यो। थोरै केही बेरलाई मार्केटलाई रेजिस्टेन्स लेभललाई ब्रेकआउट दिएर फेरि रेजिस्टेन्स लेभलभित्र नै फर्केको छ भने त्यसलाई फेकआउट भनिन्छ। त्यो कुरा हामी बुझ्नु पऱ्यो र साथसाथमा भोल्युम चाहिँ एकदम स्ट्रङ भयो भने मात्र त्यसलाई हामीले होरिजेन्टल लेभलको रियल ब्रेकआउट भनेर भन्न सक्छौँ। र अर्को टपिक छ हाम्रो ट्रेन्डिङ ब्रेकआउट। ट्रेन्डिङ ब्रेकआउटमा पनि हाम्रो दुईवटा टपिक हुन्छ, एउटा ट्रेन्डिङ सपोर्टको ब्रेकआउट र अर्को चाहिँ ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट हुन्छ भने सबैभन्दा पहिला हामी कभर गर्छौँ ट्रेन्डिङ सपोर्टको ब्रेकआउट के हुन्छ। अहिले तपाईँ स्क्रिनमा चार्ट देख्दै सक्नुहुन्छ, त्यो चार्टमा चाहिँ मैले ब्ल्याक लाइनले जुन इन्डिकेट गरेको छु त्यो त हाम्रो ट्रेन्डिङ सपोर्ट छ। यो सबै कुरा हामीले अघि नै सपोर्ट एन्ड रेजिस्टेन्सको फर्स्ट पार्टमा डिस्कस गरिसकेको छौँ। त्यसमा हामी कसरी ड्र गर्न सकिन्छ यो भनेको के हो भनेर त्यसमा चाहिँ हामी हेर्छौँ भने यो राइजिङ मार्केट ट्रेन्ड छ र त्यसले चाहिँ एउटा लाइनलाई सपोर्टको रूपमा बनाइरहेको छ जुन चाहिँ हाम्रो ट्रेन्डिङ सपोर्ट भन्ने गरिन्छ, र त्यसले एउटा सर्टेन पोइन्टमा गएर ब्रेकआउट दिएको छ, त्यसलाई हामीले ट्रेन्डिङ ब्रेकआउट भन्ने गर्छौँ। र त्यसमा ट्रेन्डिङ सपोर्टको ब्रेकआउट भयो भने जुन क्यान्डलस्टिकमा यसले ट्रेन्डिङ सपोर्टको ब्रेकआउट दिएको थियो त्यस पछाडिको क्यान्डलस्टिक यदि बेरिस क्यान्डलस्टिक बन्छ त्यसले रातो क्यान्डलस्टिक बन्छ र साथसाथमा चाहिँ भोल्युम सपोर्ट हुन्छ भने हामीले त्यसलाई सेल सिग्नलको रूपमा लिइराखेका हुन्छ। ट्रेन्डिङ सपोर्टको साथसाथमा हामी बुझ्नुपर्ने अर्को टपिक ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट। ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट भने हामी पहिला पनि बुझेको छौँ। ट्रेन्डिङ रेजिस्टेन्स भन्नाले यदि मार्केट डाउन ट्रेन्डमा छ भने त्यसको रेजिस्टेन्स लेभललाई हामीले एउटा लाइनले ड्र गर्छौँ भने त्यसले हामीले ट्रेन्डिङ रेजिस्टेन्स लाइन भन्ने गर्छौँ, र त्यसको ब्रेकआउट दिन्छ भने यसले चाहिँ अप ट्रेन्डको सिग्नल दिइराखेको हुन्छ, यसले मार्केट पोजिटिभ डाइरेक्सनमा मुभ गर्ने सिग्नल दिन्छ भने यदि यसको ब्रेकआउट कतिखेर हुन्छ भन्दाखेरिमा कुनै पनि सर्टेन लेभलमा यसले कम्तीमा पनि 2-3वटा यसले रेजिस्टेन्स बनाइराखेको लाइनलाई हामीले ड्र गरेर त्यसले एउटा सर्टेन पोइन्टमा गएर ग्रिन क्यान्डलस्टिकको साथमा यसले ट्रेन्डिङ रेजिस्टेन्सको यदि ब्रेकआउट दिन्छ भने त्यसलाई हामीले ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट भन्ने गर्छौँ। तपाईँले अहिले चार्टमा देख्न सक्नुहुन्छ, मैले त्यहाँ माथि ब्ल्याक लाइनले त्यसको रेजिस्टेन्स लेभल ड्र गरेको छु, त्यहाँ पिङ्क सर्कल गरेको देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यसले ब्रेकआउट दिएको छ, कसरी हामीले कन्फर्म गर्न सकिन्छ। त्यस पछाडि एउटा ग्रिन क्यान्डलस्टिक बनेको छ, साथसाथमा त्यसको भोल्युमले सपोर्ट गरेको हुनु पऱ्यो र त्यो फेकआउट हुनु भएन। मैले अघि नै बताइसकेँ। यस्तो हुन्छ भने यो सबैको कम्बिनेसनले त्यहाँ बाई सिग्नल जेनेरेट गरिरहेको हुन्छ, त्यसले हामीले बाइङ पोजिसनको रूपमा कन्सिडर गर्न सक्छौँ। यसले चाहिँ ट्रेन्डको अब अपोजिट ट्रेन्ड जनाइरहेको हुन्छ। अहिले डाउन ट्रेन्डमा गइरहेको थियो भने एउटा सर्टेन रेजिस्टेन्स लेभललाई त्यसले ब्रेकआउट दियो भने त्यसलाई हामीले ट्रेन्ड रिभर्सल पनि भनेर बुझ्न सक्छौँ। भने अहिले हामीले बेसिक कन्सेप्ट बुझ्नुपर्ने कुरा त्यो जुन लाइनबाट हाम्रो ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट हुन्छ त्यो लाइन पछाडि यदि त्यसले भोल्युमको सपोर्टको साथसाथमा त्यसले ग्रिन क्यान्डलस्टिक अथवा बुलिस क्यान्डलस्टिक बनाउँछ भने त्यसलाई हामीले बाई सिग्नलको रूपमा लेख्न सक्छौँ। यसरी हामीले थोरै होरिजेन्टल रेजिस्टेन्सको ब्रेकआउट, होरिजेन्टल सपोर्टको ब्रेकआउट, ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट, ट्रेन्डिङ सपोर्टको ब्रेकआउट बुझ्यौँ भने अब हामी थोरै अघिल्लो पार्टलाई कभर गर्दै हाम्रो चार्टमा गएर हामी यसलाई कसरी युटिलाइज गर्न सकिन्छ, कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो हामी लाइभ चार्टमा गएर हेर्छौँ। त्यसको लागि हामी लाइभ चार्टमा आइसकेको छौँ। यो चार्ट चाहिँ तपाईँले nepsalpha.com बाट लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले गुगलमा गएर आरामले भेटाउन सक्नुहुन्छ। फ्री चार्ट पनि छ, अथवा तपाईँले जुनसुकै पनि पेड चार्ट पनि लेख्न सक्नुहुन्छ। म चाहिँ सिम्पल अहिले तपाईँ सबैलाई एक्सेसिबल होस् भनेर चाहिँ nepsalpha को लेख्दैछु। नाइ भने मसँग चाहिँ मेरो लगानीको चार्ट पनि छ, तपाईँले त्यहाँ गएर पनि लेख्न सक्नुहुन्छ। जस्तै चाहिँ अहिले चाहिँ म इन्टर गर्न चाहिँ होइन, मसँग चाहिँ त्यो पनि थियो भने मैले चाहिँ त्यो युज गर्दैन, तपाईँ सबैको लागि सजिलो होस् भनेर चाहिँ मैले nepsalpha को युज गर्दैछु। यसमा चाहिँ सबभन्दा पहिला मैले तपाईँलाई देखाउन चाहन्छु होरिजेन्टल सपोर्ट एन्ड रेजिस्टेन्स भनेर तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ। तपाईँको टाइम लस नहोस् भने मैले पहिला नै ड्र गरेको। जस्तै एउटा रेक्टेङ्गल हामीले ड्र गर्न सक्छौँ। रेक्टेङ्गल तपाईँले सिम्पल यहाँ गएर चाहिँ ड्र गर्न सक्नुहुन्छ, यहाँ रेक्टेङ्गल भनेर खोजेर ड्र गर्न सक्नुहुन्छ। त्यसले चाहिँ सिम्पल तरिकाले रेजिस्टेन्स लेभल र सपोर्ट लेभल ड्र गर्न सकिन्छ। जस्तै यहाँ थोरै हामी हेर्छौँ भने मैले पहिलाको के देखाउन चाहेँ, यहाँ चाहिँ म पेन्सिलले लेखेर देखाउँछु भने पहिला यो लेभल यसले यहाँ यो सर्टेन लेभललाई चाहिँ यो लेभललाई यसले रेजिस्टेन्स लेभलको हिट गरेको थियो भने यसले जब यहाँ ब्रेकआउट दियो, यसले यसलाई रेजिस्टेन्स लेभललाई ब्रेकआउट दिएर फेरि यसले चाहिँ सपोर्ट बनाएको थियो। यहाँ हामीले भोल्युम पनि राम्रो देख्न सक्छौँ होइन। अनि त्यस पछाडि चाहिँ यसले यहाँ साइड वे प्याटर्नमा हिँडिरहेको हामी देख्न सक्छौँ। त्यस पछाडि केही समयसम्म यो चाहिँ साइड वे प्याटर्नमा हिँड्यो। साइड वे प्याटर्नमा तलमाथि जाने सर्टेन लेभललाई एउटा लेभललाई यो लेभललाई चाहिँ यसले रेजिस्टेन्स बनाउने होइन, माथिल्लो लेभललाई यसले रेजिस्टेन्स बनाउने र तल्लो लेभललाई यसले सपोर्ट लिने गर्दै केही समय चाहिँ यो साइड वे प्याटर्नमा हिँड्यो भने एउटा सर्टेन लेभलमा आए पछाडि यसले चाहिँ ब्रेकआउट दिएको हामी यहाँबाट देख्न सक्छौँ। यो लेभलमा आए पछाडि यसले चाहिँ रेजिस्टेन्स लेभललाई ब्रेकआउट दिएको छ, होरिजेन्टल रेजिस्टेन्सलाई यसले ब्रेकआउट दिएको छ। र यो रियल ब्रेकआउट हो कि होइन भनेर बुझ्नको लागि चाहिँ हामी अहिलेसम्म यहाँसम्मको भोल्युमहरू हेर्ने हो भने यो बेलासम्मको हामी भोल्युमहरू हेर्ने हो भने भोल्युम एकदमै लो छ, तर हामीले जब यसले ब्रेकआउट दिएको बेलाको भोल्युम हेर्ने भने एकदम राम्रो भोल्युम हामी भेट्न सक्छौँ।
जस कारण हामीले के भन्न सकिन्छ भन्दाखेरिमा यो फेक आउट होइन, यो चाहिँ रियल ब्रेकआउट हो भनेर हामी चाहिँ भन्न सक्छौँ। त्यस कारणले अहिले हामी जुन स्क्रिनमा देख्दैछौँ यो चाहिँ हाम्रो के भयो, होरिजेन्टल रेजिस्टेन्स लेभलको चाहिँ ब्रेकआउट भयो। यो सिम्पल भयो। होरिजेन्टल लेभल रेजिस्टेन्सको हामी कसरी ब्रेकआउट भन्न सक्दो रहेछौँ, म तपाईँलाई एउटा सिम्पल इक्जाम्पलबाट बताएँ। कुनै पनि बेलामा यो साइडवे प्याटर्नमा हिँडेको बेलामा अथवा सपोर्ट एन्ड रेजिस्टेन्स बनाइरहेको बेलामा सर्टेन लेभललाई यसले यहाँबाट ब्रेकआउट दियो र त्यसलाई भोल्युमले सपोर्ट गर्यो भने त्यसलाई हामीले होरिजेन्टल सपोर्टको अथवा रेजिस्टेन्सको ब्रेकआउट भन्यौँ। र अहिले हाम्रो हेर्ने भने चाहिँ अहिले मार्केटले केही समय पहिला चाहिँ हाम्रो ट्रेन्डिङ सपोर्टको ब्रेकआउट दिएको थियो हामी देख्न सक्छौँ होइन। जस्तै मैले एउटा पहिलेदेखि ड्र गरिरहेको छु, यो चाहिँ यो सर्टेन लेभलमा गइरहेको थियो भने सपोर्ट बनाउँदै भने यो सर्टेन लेभलमा आएर यसले चाहिँ ब्रेकआउट दिएको छ र यो बेलामा चाहिँ थोरै भोल्युमले चाहिँ साथ दिइरहेको छैन। त्यस कारणले मार्केट फेरि पनि फर्किरहेको हामी देख्न सक्छौँ। यहाँ पनि बुझ्नुपर्ने कुरा छ। र अहिले आउँदै गर्दाखेरि पनि भोल्युमले राम्रो सपोर्ट दिइरहेको छैन। यो चाहिँ हाम्रो के थियो, एनालाइसीको म तपाईँलाई देखाउँदैछु। केही समय यो बेलामा भोल्युमले साइड दिइरहेको छैन र त्यस कारणले यो बेलामा अझै पनि मार्केट यही दिशामा चाहिँ मोमेन्ट गरिरहेको हामी देख्न सक्छौँ। यो चाहिँ हाम्रो थियो थोरै होरिजेन्टल सपोर्टको बारेमा। मैले यसमा तपाईँलाई केही कुरा सेयर गरेँ। यहाँ पछाडि पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि हाम्रो अर्को पनि हामी यहाँ देख्न सक्छौँ होइन, जसलाई चाहिँ हामीले यहाँबाट होरिजेन्टल, यसलाई चाहिँ ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट भन्न सकिन्छ। यसमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मार्केट सर्टेन लेभलहरूलाई रेजिस्टेन्स लेभल बनाउँदै चाहिँ तल झरिरहेको छ र एउटा कुनै लेभलमा आएर ब्रेकआउट दिएको छ जसलाई हामीले ब्रेकआउट भन्न सक्छौँ। यो चाहिँ एउटा सिम्पल इक्जाम्पल थियो भने अरू पनि हामी इक्जाम्पल हेर्छौँ भने यहाँ तपाईँ अर्को इक्जाम्पल देख्न सक्नुहुन्छ जसमा चाहिँ हामीले होरिजेन्टल रेजिस्टेन्सको ब्रेकआउट हेर्छौँ फेरि पनि। भने यसले के गरेको छ, एउटा कुनै लेभललाई चाहिँ यसले सपोर्टको रूपमा मान्दै अगाडि बढिरहेको छ र कुनै लेभललाई चाहिँ यसले होरिजेन्टल रेजिस्टेन्सको लेभलमा अगाडि मानिरहेको छ भने सर्टेन लेभलमा गएर त्यसलाई यसले ब्रेकआउट दियो र त्यसलाई भोल्युमले पनि साथ दिएको छ। यो चाहिँ एकपटकको हाइक मात्र देखिन्छ, तैपनि यसले चाहिँ ब्रेकआउट दिएको हामी भेट्न सक्छौँ। त्यस कारणले सिम्पल तरिकाले हामी बुझ्ने हो भने एउटा सर्टेन लाइनलाई ब्रेकआउट दियो भने त्यसलाई हामीले होरिजेन्टल अथवा सपोर्टको ब्रेकआउट रेजिस्टेन्सको ब्रेकआउट भन्ने गर्छौँ। यो चाहिँ हाम्रो सिम्पल इक्जाम्पल थियो। म चाहिँ अर्को इक्जाम्पलतर्फ लैजान चाहेँ म तपाईँलाई। त्यो चाहिँ हाम्रो इक्जाम्पल ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट छ। ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट कसरी हुन्छ भन्ने कुरा म त एउटा सर्ट इक्जाम्पल छ, नोबेल ब्याङ्कको इक्जाम्पल तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। त्यसको लागि हामी हेर्ने हो भने सर्टेन लेभलबाट यसले रेजिस्टेन्स लेभल बनाउँदै आइरहेको छ। एउटा सर्टेन लेभलमा चाहिँ यसले रेजिस्टेन्स लेभल बनाइरहेको छ। तपाईँ मैले ड्र गरेको लाइन हेर्न सक्नुहुन्छ। यसले धेरै पटक टेस्टिङ गरेको छ र एउटा कुनै सर्टेन लेभलमा आएर त्यसले ब्रेकआउट दियो हामी देख्न सक्छौँ। र ब्रेकआउट पछाडि पनि त्यसको क्यान्डलस्टिक राम्रै क्यान्डलस्टिक बनेको छ र हामी यसलाई थोरै राम्रोसँग हेर्ने भने यसको भोल्युमले पनि केही हदसम्म सपोर्ट गरिरहेको छ, जस कारणले यसलाई चाहिँ हामीले ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट भन्न सक्छौँ। त्यस पछाडि मार्केटको मोमेन्ट हामी राम्रो देख्न सक्छौँ। यो चाहिँ थियो हाम्रो ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट भने अहिले चाहिँ हाम्रो केही कुनै बेला साइडवे प्याटर्नमा हिँडिरहेको पनि हामी देख्न सक्छौँ। अहिलेको बेलामा यो साइडवे प्याटर्नमा हिँडिरहेको छ र कुनै बेला यसले यहाँबाट सर्टेन मास्टरपट्टि ब्रेकआउट दियो भने हामीले यसलाई चाहिँ रेजिस्टेन्सको ब्रेकआउट भन्न सकिन्छ, जसले चाहिँ बुली सिग्नल दिन्छ भने यदि यसले यो बक्सभन्दा बाहिर आएर तलतिरपट्टिको ब्रेकआउट दिन्छ भने त्यसले चाहिँ हाम्रो बियरी सिग्नल दिइरहेको हुन्छ भने हामी बेसिक तरिकाले यसरी सपोर्ट एन्ड रेजिस्टेन्सको ब्रेकआउट चाहिँ बुझिरहेको हुन्छ। मेनली हामीले अहिले कुरा गरेको चाहिँ होरिजेन्टल सपोर्टको र होरिजेन्टल रेजिस्टेन्सको ब्रेकआउट चाहिँ हामी बुझ्यौँ। त्यो चाहिँ हामी सिम्पल तरिकाले यसरी हेर्न सक्छौँ। यो चाहिँ हाम्रो थियो नोबेल ब्याङ्कको इक्जाम्पल। म तपाईँलाई छोटो बताइरहेको छु। छोटो बताइरहेको छु। र अर्को चाहिँ हामी थोरै हेर्छौँ भने चाहिँ नेप्सेमै पनि म तपाईँलाई थोरै देखाउन चाहेँ होइन। यसमा हामी हेर्छौँ भने अहिले चाहिँ यसले सपोर्ट बनाउँदै अगाडि बढेको छ हामी देख्न सक्छौँ। अहिले चाहिँ यसले ट्रेन्डिङ सपोर्टको बनाउँदै अगाडि बढेको छ। सर्टेन लेभलमा चाहिँ यसले सपोर्ट लिइरहेको छ होइन। यसलाई चाहिँ तपाईँले मुभिङ एभरेज लगाएर पनि हेर्न सक्नुहुन्छ। यसले सर्टेन लेभलमा सपोर्ट लिँदै हिँडेको छ र यदि यसको सपोर्टको चाहिँ यहाँबाट तलतिरपट्टि ब्रेकआउट आउँछ भने यसले सर्टेन केही हदसम्म कन्सोलिडेट हुने दिन्छ भने अहिले यसको भोल्युमले राम्रो सपोर्ट गरिरहेको छ। हामी हेर्ने हो भने यसको मार्केटको डिरेक्सन जता गए पनि यसको भोल्युम एकदम राम्रो देखिरहेको छौँ। अहिले हामीले अल टाइम हाईमा अहिले हरेक दिन चाहिँ हिस्ट्री क्रिएट गर्दैछ भने यो नेप्सेको इन्डेक्सको कुरा गर्ने हो भने यसको मुभमेन्ट यदि तलतिर हुन्छ भने चाहिँ यसले हामीले होरिजेन्टल सपोर्टको ब्रेकआउट भयो भने यसले केही समय कन्सोलिडेट हुने जनाउँछ भने यसको हामीले ट्रेन्डिङ सपोर्टको रूपमा रेजिस्टेन्सलाई लिएर हामीले यहाँबाट रेजिस्टेन्स लाइन ड्र गरेर यसले रेजिस्टेन्सलाई ब्रेकआउट दिन्छ भने चाहिँ यसले फेरि पनि मार्केट मास्टर जाने भनेर सङ्केत गर्न चाहन्छ। त्यसको लागि अहिले मैले ड्र गरेको हाम्रो होरिजेन्टल सपोर्ट छ भने अहिले म्याक्सिमम चान्स भनेको यसले सपोर्टलाई ब्रेकआउट दिने चान्स छ भने तपाईँले यसलाई चाहिँ होरिजेन्टल रेजिस्टेन्सको रूपमा ड्र पनि गर्न सक्नुहुन्छ। यसरी होरिजेन्टल रेजिस्टेन्स कसरी बन्दो रहेछ, कतापट्टि बन्दो रहेछ भनेर तपाईँले होरिजेन्टल रेजिस्टेन्स पनि ड्र गर्न सक्नुहुन्छ र यसले त्यतापट्टिको ब्रेकआउट दिन्छ भने त्यसलाई चाहिँ हामीले बुलिस ब्रेकआउट भनेर भन्न सक्छौँ। यसरी सिम्पल तरिकाले हामीले होरिजेन्टल रेजिस्टेन्स र सपोर्टको ब्रेकआउटको रूपमा बुझ्न सक्छौँ। यसमा पनि अझै थोरै हामी इक्जाम्पल हेर्छौँ भने अझै एउटा इक्जाम्पल म तपाईँलाई सेयर गर्न चाहेँ। जस्तै केही समय पहिलाको हामी हेर्ने हो भने अर्को हाम्रो
हाम्रो चाहिँ ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट हामी हेर्न सक्छौँ, जसमा कुनै सर्टेन लेभल्सलाई यसले रेजिस्टेन्सको रूपमा दिँदै आइरहेको थियो। सर्टेन लेभलमा यसको रेजिस्टेन्स थियो भने कुनै एउटा पोइन्टमा आएर यसले चाहिँ त्यसलाई ब्रेकआउट दिएको छ राम्रै भोल्युमसँग, राम्रै क्यान्डलस्टिक प्याटर्नसँग, र साथसाथमा त्यसको भोल्युमले पनि त्यसलाई सपोर्ट गरेको छ। जस्तै हामी हेर्ने भने यसको भोल्युमले पनि यसलाई सपोर्ट गरेको छ भने यसलाई चाहिँ हामीले के भन्न सक्छौँ, ट्रेन्डिङ रेजिस्टेन्सको ब्रेकआउट भन्न सक्छौँ। र यसले चाहिँ मार्केट अब बुलिस भने मार्केट थोरै माथि जाने, केही समय केही हदसम्म मार्केट बुलिस रहने सिग्नल चाहिँ गरिराखेको हुन्छ, र त्यस पछाडि मार्केट राम्रो मोमेन्टम लिएको हामी देख्न सक्छौँ। यहाँ चाहिँ म तपाईँलाई केही इक्जाम्पलहरू सेयर गरेँ। यो तरिकाले तपाईँले चार्टभरि जति पनि भेटिरहेको हुन्छन् तपाईँले आफ्नो तरिकाले क्रिएट गर्न सक्नुहुन्छ। र म तपाईँलाई थोरै केही कुरा बताएँ। यस चार्टमा चाहिँ तपाईँ आफूले प्र्याक्टिकल गर्दै गए पछाडि थाहा हो भने मैले जति पनि देखाएँ पनि चार्टमा चाहिँ आफूले सिक्न गरेसम्म हुँदैन भने म तपाईँलाई थोरै केही बेसिक कन्सेप्ट चाहिँ बुझाएँ। अरू हामी थोरै यसमा केही प्रिकसन लिनुपर्ने कुराहरू छन् जुन चाहिँ म तपाईँलाई फेरि ब्याक टु टपिक गरेर बताउँछु। यसरी हामीले चार्टमा गएर हामी कसरी सपोर्ट एन्ड रेजिस्टेन्स बनाउन सक्छौँ भन्ने कुरा हामी बेसिक कुराहरू हेऱ्यौँ भने अब डेथमा हामी बिस्तारै बुझ्दै जाने कुरा, जति प्र्याक्टिस गरिन्छ त्यति हेर्दै जाने कुरा हो भने हामी थोरै कन्क्लुजनमा कुरा गर्छौँ भने म तपाईँलाई 5वटा स्टेपहरू सेयर गर्छु जुन तपाईँले ख्याल गर्नुहुन्छ भने तपाईँ राम्रोसँग यसलाई युटिलाइज गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँ सक्सेस हुन्छ। त्यसको लागि सबभन्दा फर्स्ट स्टेप भनेको आइडेन्टिफाई द क्यान्डिडेट भनेपछि, यानि कि तपाईँले कुन स्टकसँग डिल गर्दै हुनुहुन्छ, कुन स्टकले एकदम स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्स लेभल बनाइरहेको छ, तपाईँले राम्रोसँग ख्याल गर्नुपर्छ र कतिखेर त्यसलाई ब्रेकआउट दिन्छ त्यो अनुसारले हामीले ट्याक इमिडिएटली काम गर्न सकियोस्। त्यस कारणले अब कुनले ब्रेकआउट दिएको छ भनेर दिनदिनै ब्रेकआउट खोज्नुभन्दा पनि एकदम स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्स बनाएर हिँडिरहेको स्टक्सहरूलाई तपाईँले आफ्नो वाच लिस्टमा राख्नु पर्यो र तिनीहरूले कतिखेर ब्रेकआउट दिन्छन् भनेर हामी त्यसलाई डेली रूपमा अध्ययन गर्दै गर्दै हामीले त्यसमा ट्रेड लिन सक्छौँ। सबभन्दा फर्स्ट स्टेप भनेको आइडेन्टिफाई द क्यान्डिडेट। अर्को हाम्रो सेकेन्ड स्टेप रहेको छ वेट फर द ब्रेकआउट। ब्रेकआउटलाई वेट गर्ने। त्यसको लागि कुनै तपाईँले गुड क्यान्डिडेट एउटा राम्रो स्टकहरू पत्ता लगाउनु भयो जसले चाहिँ सपोर्ट लेभल स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्स लेभल बनाइरहेको छ भने त्यसलाई इमिडिएटली ट्रेड गर्ने होइन, प्रिम्याच्योर ट्रेड लिने होइन, त्यसलाई हामीले अब पेसेन्स गुमाएर ट्रेड लिने होइन। तपाईँ अब थोरै ब्रेकआउट दिइहाल्यो भने मान्छेले चाहिँ ट्रेड गरिराखेका हुन्छन्, त्यो तपाईँले इमिडिएट ब्रेकआउट नहेरेर 5 मिनट 10 मिनट नहेरेर डेभरिको दिनभरिको इन्डिङमा क्लोजिङमा चाहिँ यदि त्यो फर्केरै आफ्नै ठाउँमा आउँछ कि त्यो रियल ब्रेकआउट हो मैले अघि नै भने फेकआउट हो कि होइन भन्ने कुरालाई चाहिँ तपाईँ कन्फर्म गरेर त्यो दिनको एन्डिङतिर तपाईँले चाहिँ राम्रोसँग ख्याल गरेर ब्रेकआउट नै हो भन्ने कन्फर्म भए पछाडि ट्रेड लिनुपर्छ। त्यसको लागि म भन्दैछु वेट फर द रियल कन्फर्मेसन अफ ब्रेकआउट। हाम्रो थर्ड स्टेप रहेको छ सेट अ रिजनेबल अब्जेक्टिभ। तपाईँले कुनै पनि ट्रेड लिनुभन्दा पहिला त्यसको सर्ट एन्ड एक्सपेक्टेसन हुनुपर्छ, जसको लागि अब मार्केट तपाईँको एक्सपेक्टेसन अनुसार नै चल्छ भन्ने कुनै ग्यारेन्टी त हुँदैन, तर तपाईँले कहाँ गएर ट्रेड एक्जिट गर्ने, कहाँ गएर आफू मार्केटबाट आउट हुने भन्ने कुरा चाहिँ तपाईँलाई फिक्स हुनुपर्छ, पहिल्यैदेखि नै थाहा हुनुपर्छ। त्यसको लागि अब कहाँ गएर आउट हुने भनेर तपाईँलाई फिक्स गर्नको लागि स्टक्सहरूको मुभमेन्टहरू अप एन्ड डाउन भएको तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, पहिला भएको मुभमेन्टहरू पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हिस्ट्री रिपिट्स इफ सेल भन्ने हामी भनिरहेका हुन्छौँ, त्यो कसरी मुभमेन्ट गरिरहेको छ त्यो हामी हेर्न सक्छौँ। र रिजनेबल अब्जेक्टिभ, अब नचाहिँदो अब्जेक्टिभ होइन, यो डबल ट्रिपल हुन्छ नै भनेर नचाहिँदो एक्सपेक्टेसन पनि नराख्ने, प्रफिट पनि आफ्नो ट्रेड पनि कभर नहुने टाइपको पनि नगर्ने। त्यस कारणले एउटा रिजनेबल अब्जेक्टिभ तपाईँ कहाँ गएर त मार्केटबाट आउट हुँदै हुन्छ, कहाँ गएर एक्जिट गर्ने हो ट्रेड भन्ने कुरा चाहिँ तपाईँलाई ख्याल हुनु पऱ्यो, पहिलादेखि नै फिक्स हुनु पऱ्यो, जसलाई मैले भन्छु सेट अ रिजनेबल अब्जेक्टिभ। अर्को फोर्थ स्टेप रहेको छ अलो द स्टक टु रिटेस्ट। कुनै पनि लेभल छ जस्तै सपोर्टको लागि सपोज इक्जाम्पलको लागि कुनै एउटा रेजिस्टेन्स लेभल ब्रेक गरेर कुनै पनि स्टकको प्राइस माथि गएको छ भने त्यो फर्केर फेरि त्यसलाई हामीले मैले अघि नै बताएको थिएँ रेजिस्टेन्स लेभलको हामीले पार्ट 1 मा कभर गरेको थियौँ। सपोर्ट बिकम्स रेजिस्टेन्स, रेजिस्टेन्स बिकम्स सपोर्ट भनेर, जस्तै मैले अहिले बोल्ड कलरमा पनि लेखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कुनै रेजिस्टेन्स लेभललाई भर्खरै कुनै सेयरको प्राइसले ब्रेकआउट दिएको छ भने केही समय फर्केर त्यो रेजिस्टेन्स लेभललाई फेरि त्यसले सपोर्ट बनाएर अगाडि बढ्छ र त्यो सपोर्ट बनाउँछ भने त्यही अनुसारले तपाईँ हामी प्रिपेयर हुनुपर्छ। त्यसको लागि कपाल अफ डेज अथवा 1 हप्ताभित्र 2 हप्ताभित्र कति समय हुन्छ, टाइम इन्टरभल सर्टेन कहिले हुन्छ भनेर कसैले पनि भन्न सकिँदैन। केही सर्टेन टाइम इन्टरभलभित्र त्यसले रिटेस्ट गरिरहेको हुन्छ र त्यसको लागि हामी रेडी हुनुपर्छ। कुनै पनि सर्टेन लेभलमा त्यसले रेजिस्टेन्स ब्रेक गरेको छ भने त्यसलाई सपोर्टको रूपमा रिटेस्ट गर्छ भने त्यसले चाहिँ सपोर्ट ब्रेक गरेको छ भने रेजिस्टेन्सको रूपमा रिटेस्ट गरिरहेको हुन्छ। त्यो अनुसारले हामीले आफ्नो ट्रेड लिन सक्छौँ। यो चाहिँ थियो हाम्रो फोर्थ स्टेपमा अलो द स्टक टु रिटेस्ट। अर्को हाम्रो 5th नम्बरमा छ नो व्हेन यो ट्रेड प्याटर्न हेज फेल्ड भन्ने छ, यानि कि सधैँभरि तपाईँको सक्सेस हुन्छ भन्ने छैन। घरिघरि हाम्रो अघि नै मैले माथिल्लो फोर्थ स्टेपमा बताएको थिएँ रिटेस्ट भइरहेको हुन्छ भने, जस्तै सपोर्ट कुनै बेला कुनै रेजिस्टेन्स लेभल ब्रेक गरेर माथि गएको थियो भने त्यो फर्केर त्यसलाई सपोर्ट नबनाएर सपोर्ट लाइनलाई पनि फेरि ब्रेकआउट दियो भने त्यो तपाईँको ट्रेड प्याटर्न फेल भयो भन्ने कुरा बुझ्नु पऱ्यो। तपाईँको हाम्रो जुन अब्जेक्टिभ थियो, तपाईँको हामीले जुन बुझेको थियौँ हाम्रो एक्सपेक्टेसन फेल भयो भन्ने कुरा बुझ्नुभयो। र यो बेलामा चाहिँ धेरैजना मान्छेले फेरि यो कहिले बढ्छ भन्दै वेट गरिरहेको हुन्छन्, जहिले बढ्छ तैले सेल गर्छु भनेर लस बियर गर्न खोजिरहेको हुँदैनन्। तर तपाईँले आफूले त्यो नगर्नु होला। तपाईँको यदि
लस हुन्छ भने पनि आफूले एउटा डिसिप्लिन मेन्टेन गर्नको लागि मैले यहाँबाट केही सिकेँ भन्नको लागि तपाईँले यदि आफ्नो पैसा ब्याक गरेर फेरि अर्को ट्रेड लिनको लागि रेडी हुनुपर्छ। त्यो कहिले फेरि फर्केर आउँछ भन्दै वेट गरिराख्ने 5-7 महिना 1 वर्षसम्म वेट गर्ने पनि धेरै भइरहेको हुन्छन् र त्यो सेयरको प्राइस झन् तल तल गइरहेको हुन्छ। त्यस कारणले फन्डामेन्टल एनालाइसिसलाई तपाईँले साथमा राखेर त्यो कम्पनीको प्राइस किन तल जाँदैछ त्यो कुरालाई ख्याल गरेर यदि त्यो लङ टर्ममा नै तल जाँदैछ भने तपाईँले सेल गर्ने र फेरि फर्किने जस्तो माध्यम छ भने चाहिँ तपाईँले होल्ड गर्ने तरिकाले आफ्नो लस बियर गर्न पनि रेडी हुनुपर्छ। यदि तपाईँको प्याटर्न फेल भयो भने लस बियर गर्ने मलाई चान्स नै छैन, बरु यसलाई होल्ड गर्छु भनेर सधैँभरि बस्ने टाइपको मेन्टालिटी पनि भेटिरहेको हुन्छ मार्केटमा। त्यो मेन्टालिटीबाट तपाईँ बाहिर आएर यदि लस हुन्छ भने पनि त्यसलाई एक्सेप्ट चाहिँ गर्न सक्नु पर्यो। यो चाहिँ हाम्रो थियो 5th नम्बरमा नो व्हेन योर ट्रेड हेज फेल्ड भनेर। भने पछाडि यति हामी 5वटा कुरा बुझ्यौँ भने यस पछाडि अब यति तपाईँले राम्रोसँग युटिलाइज गर्नुहुन्छ, राम्रोसँग बुझेर आत्मसात गर्नुहुन्छ भने तपाईँले केही हदसम्म आफ्नो रिस्क पनि कम गर्न सक्नुहुन्छ र आफ्नो सेटिस्फ्याक्सन लेभल बढ्छ। तपाईँले काम गर्दै गएपछि एक्सपिरियन्स पनि बिल्ड हुँदै जान्छ र तपाईँको रिस्क पनि कम भइरहेको हुन्छ। र यसको लागि जति नै तपाईँले भिडियो हेरे पनि जति पनि तपाईँले टुल्सहरू आफ्नो नलेज कन्ज्युम गरे पनि जबसम्म तपाईँले प्र्याक्टिस गर्नुहुन्न, तपाईँको एक्सपिरियन्स बिल्ड हुँदैन, यु क्यान डु नथिङ। त्यसको लागि अब जानुहोस्, यो भिडियो सकिने बित्तिकै यो भिडियो सकिए पछाडि गएर फेसबुकमा भिडियो हेर्ने, अरू केही गर्ने होइन, अरूको भिडियो हेर्ने होइन, सिधै जानुहोस् चार्टमा जानुहोस् र त्यहाँ ट्राई गर्नु सपोर्ट एन्ड रेजिस्टेन्स कसरी बनाउन सकिन्छ, कुन बेला ब्रेकआउट आएको रहेछ, मैले कुन बेलामा मुभमेन्ट इन गर्न सक्थेँ, कुन बेलामा म आउट गर्न सक्थेँ भनेर पास्टलाई हिस्ट्रीलाई तपाईँ एनालाइसिस गर्नुहोस् र त्यही अनुसारले फ्युचर चलिरहेको हुन्छ। मैले सधैँ भन्ने गर्छु हिस्ट्री रिपिट्स इटसेल्फ। आज गएर चार्टमा गएर विगतका केही वर्षहरूको हिस्ट्रीको तपाईँले एनालाइसिस गर्नुहोस् ताकि तपाईँले त्यो चार्टमा तपाईँ कतिखेर एन्टर गर्नुहुन्थ्यो, यदि तपाईँ त्यो सिचुएसनमा भएको भए कतिखेर एक्जिट गर्नुहुन्थ्यो र आगामी भविष्यमा तपाईँले त्यसलाई सहयोग गर्छ। आजको भिडियो अन्तर्गत र मैले केही कुरा डिस्कस गरेँ, तपाईँलाई पक्कै पनि मन पर्यो होला, कस्तो लाग्यो तपाईँले कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। र हामीले छिट्टै नै इचिमोको क्लाउडदेखि लिएर अन्य टपिकमा भिडियो बनाउँदैछौँ। अब चाहिँ भिडियो रेगुलरली आउँछ, त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर साथैमा आउने बेल आइकन दबाउन सक्नुहुन्छ। ओके, थ्याङ्क यू, टिल देन, ह्याभ अ गुड टाइम।